नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आगामी जेठ 5 गते भित्र पदाधिकारी चुनिने गरी स्थानीय चुनाव गराउन दलहरूको माग। वैशाख 14 र 22 गते चुनाव गर्ने निर्वाचन आयोगको प्रस्ताव। स्थानीय तहको निर्वाचन सरकारले धकेल्न खोजेको एमालेका उपमहासचिव ग्यावालीको आरोप। लिपुलेखको विषयमा भारतसँग वार्ता गर्नुपर्ने भनाई। सातामा नेप्से परिसूचक 165.28 अङ्कले वृद्धि। गत साता भन्दा नेप्से परिसूचक 2 अङ्कले गिरावट। भारतमा 24 घण्टाभित्र 2 लाख भन्दा बढी कोभिडका संक्रमित। एकै दिनमा 73 लाखलाई खोप लगाइयो। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीद्वारा सुदूरपश्चिम 3 विकेटले पराजित। जितसँगै आर्मी समूह एको दोस्रो स्थानमा। सुरु गरौं निर्वाचन आयोगको दलहरूलाई सुझाव सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले शुक्रबार आह्वान गरेको बैठकमा अधिकांश दलले आगामी जेठ 5 भित्रै नयाँ पदाधिकारी चुनिने गरी चुनावको तालिका बनाउन सुझाव दिएका छन्। आयोगले दलहरूसँगको छलफलमा माघको पहिलो साताभित्र स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने भन्दै यसका लागि सरकारलाई दबाब दिन आग्रह गरेको थियो। राजनीतिक दलका प्रतिनिधिसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले समयमै चुनाव गराउने पक्षमा आयोग रहेको आयोगले प्रष्ट पारेको थियो। कांग्रेस नेता रमेश लेखकले कोरोना संकटका कारण राष्ट्रिय सभाको निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिएको बताउनुभयो। मतदान हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीका सम्बन्धमा उहाँहरूले जानकारी गराउनुभयो र त्यसको तयारीको बारेमा पनि छलफल भयो। अर्को कुरा, मतदाता नामावली सङ्कलनको सन्दर्भमा उहाँहरूले अहिलेसम्म गर्नुभएका काम कुराहरूको बारेमा जानकारी गराउनुभयो। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 गतेबाट सकिँदैछ। त्यसका लागि 2 महिना अघि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आयोगका पदाधिकारीले प्रधानमन्त्रीलाई भेटेर वैशाख 14 मा एकै चरण वा वैशाख 14 र 22 मा चुनाव गर्न प्रस्ताव गरेको, तर सरकारले यस विषयमा कुनै निर्णय नगरेको समेत प्रष्ट पारेका छन्। आयोगले तयारीका लागि समय नपुग्ने भन्दै तत्काल निर्वाचनको मिति घोषणा गर्न दलहरूले दबाव सृजना गर्नुपर्ने बताएको छलफलमा सहभागी नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले बताउनुभयो। 14 गते पहिलो चरणमा निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी 100 दिनमै पनि गर्न तयार छौँ। सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने। बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र मतदाता नामावली सङ्कलनका बारेमा समेत छलफल भएको थियो। कोरोना महामारीका कारण राष्ट्रिय सभा निर्वाचनका लागि मतदान केन्द्र बनाउन आयोगलाई दलहरूले सुझाव दिएका छन्। आयोगले 17 दलका प्रतिनिधिलाई बोलाए पनि अधिकांश दलका नेता कोरोना संक्रमण त्रासका कारण भर्चुअल माध्यमबाट सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले सरकारले स्थानीय तहको निर्वाचन पन्छाउन खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उपमहासचिव ग्यावालीले स्थानीय तहको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको सिफारिस अनुसार सरकारले कुनै निर्णय नगरेको बताउनुभयो। उहाँले सरकारले स्थानीय तहको निर्वाचनलाई पन्छाउन खोजेको आशंका पैदा भएको भन्दै एमालेले त्यस्तो हुन नदिने बताउनुभयो। समयमा नै स्थानीय तहको निर्वाचन हुनुपर्ने उहाँको भनाइ छ। न न्याय थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि।
उहाँले सरकारले ललिता निवासको सरकारी जग्गा कृत्य प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको बताउनुभयो। सीआईबीले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ढाकछोप गर्न खोजेको उहाँले बताउनुभयो। सरकारी वकिलको कार्यालयले अधिकारको दुरुपयोग गरेको उहाँको भनाइ छ। जे एउटा चाहिँ त्यो मुद्दा फर्काउने काम भएको छ सीआईबीमै 2 वर्षसम्म प्रहरीको मिहिनेतलाई जसरी चाहिँ ध्वस्त पार्ने खालको प्रयास भएको छ र त्यसो गरेर दोषीहरूलाई उम्काउने जुन प्रपञ्च हुँदैछ यो कदापि पनि मान्य हुने छैन नि। उपमहासचिव ग्यावालीले लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको सम्बन्धमा सरकारले भारतीय पक्षसँग कुरा गर्नुपर्ने बताउनुभयो। नेपालको भूभागमा भारतले बलमिच्याइ गरेको विषयमा सरकार बोल्नुपर्ने उहाँले बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले साझा प्रकाशनलाई अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न चेतावनी दिनुभएको छ। आफ्नै छापाखाना देशभर फैलिएको बिक्री कक्ष अनुभवी कर्मचारी हुँदाहुँदै पनि साझा प्रकाशन कमजोर हुँदै गएकोमा आपत्ति जनाउँदै मन्त्री श्रेष्ठले अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न त्यसको सञ्चालक समितिलाई चेतावनी दिनुभएको हो। ललितपुरको पुल्चोक स्थित साझा प्रकाशनको भवनमा आयोजित साधारण सभामा उहाँले साझा प्रकाशनलाई सफलतातर्फ डोर्याउन सकिने तर त्यसका लागि त्यहाँको सञ्चालक समिति र कर्मचारी इमान्दार तथा मेहनती हुनुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले साझा प्रकाशन जस्तो गौरवशाली इतिहास भएको साहित्यिक संस्थालाई अघि बढाउन सञ्चालन समितिमा रहेकाहरू आर्थिक रूपले अनुशासित हुनुपर्ने पनि औल्याउनुभयो। मात्र सहयोग पाउने अपेक्षा नराखी आफूसँग भएको सकारात्मक सम्भावनाको भरपूर सदुपयोग गरौँ। यसका लागि वर्तमान सञ्चालक समितिको लगन, इमान्दारिता र प्रष्ट दृष्टिकोण आवश्यक देखिन्छ भने कार्यरत कर्मचारीहरूमा मेहनत, आर्थिक अनुशासन र दूरदर्शी सोच अनिवार्य शर्त हो। मन्त्री श्रेष्ठले आफू साझा प्रकाशनको उन्नतिका लागि आवश्यक साथ र सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानून बनाइरहेको बताउनु भएको छ। बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालको 9औं वार्षिक साधारण सभामा सचिव पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानून बनाइरहेको बताउनु भएको हो। उहाँले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नीतिमा समावेश नभएका कुरा कानूनमा समावेश भएर आउने उल्लेख गर्नुभयो। तपाईहरु जति चिन्ता व्यक्त गर्नुभएको छ सरकार पनि त्यो चाहिँ तपाईहरुको चिन्ता र चासोलाई अत्यन्त गम्भीरताका साथ लिएको छ र हामीले अहिले नयाँ कानुनको तर्जुमा गरेर कानुन सम्पादनको चरणमा कानुन मन्त्रालयमा पुगेको छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मुलुकको अर्थतन्त्र इस्कुस, गिट्टी र बालुवा बेचेर चलाउँछु भन्नेले बौद्धिक सम्पत्तिको संरक्षण गर्न नसक्ने बताउनुभयो। उहाँले बौद्धिक सम्पत्तिलाई हेला नभएर संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मुख देखाउन सक्ने सौँदो रूपमा हाम्रो ऐन चाहिन्छ र सँगै पनि भने अघि तपाईले भने जस्तो कन्टेक्चुअलाइजेसन नेपालको सन्दर्भमा हाम्रो डिफेन्स एरिया कहाँहरू छन् त्यसलाई चाहिँ हामीले हाइलाइट गर्ने हो। नेपालले नोक्सान पर्ने कुरामा धेरै दफाहरू राखेर अघि बढ्नु जरुरी छैन। त्यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले व्यापार तथा वस्तुको सर्भिसमा भित्रिएको नयाँ प्रविधि नेपालको व्यापार नीतिमा आउन नसकेको उल्लेख गर्नुभयो। अहिले विभिन्न वस्तुको सर्भिसमा आमूल परिवर्तन भएको भन्दै उहाँले नेपालको व्यापार नीतिमा त्यो प्रविधिलाई नीतिमा समावेश गर्न नसकेको बताउनुभयो। रिलेटेड इन्टेलेक्चुअल प्रपर्टी अब त्यो पनि मैले म बुझ्न नसकेको टर्म चाहिँ है यो नेपाल सरकारको पोलिसीमा भएको शब्द नन ट्रेड रिलेटेड इन्टेलेक्चुअल प्रपर्टी। कुनै चिजको ट्रेड फिलोसफिकल लेभलमा भन्यो भनेदेखि कुनै चिजको ट्रेड हुँदैन भनेदेखि त्यसको भ्यालु नै हुँदैन। भ्यालु छैन भने त्यसको प्रपर्टी के?
डाक्टर पाण्डेले नेपालमा नीति बने पनि कानुन बन्न नसक्दा समस्या बनेको बताउनुभयो। नेपालले भारतबाट आयात गर्ने विद्युतको परिमाण 1 महिनाभित्र 187% बढेको छ। वर्षायाममा आन्तरिक उत्पादित विद्युत खेर फालेको नेपालले हिउँदमा भारतबाट आयात हुने विद्युतको परिमाण बढाएको छ। पुस 1 गते 29,85,000 युनिट विद्युत ऊर्जा भारतबाट आयात गरेको नेपालले पुस 28 गते भने 85,40,000 युनिट विद्युत आयात गरेको छ, जुन 1 गतेको तुलनामा 187% बढी हो। हिउँद लागेपछि आयात भएको यो परिमाण नै यो सिजनकै सर्वाधिक आयात पनि हो। स्वदेशी उत्पादन भने करिब 20%ले घटेको छ। नेपाल विद्युत प्राधिकरणका आयोजनाबाट 87,18,000 युनिट विद्युत आपूर्ति हुँदा प्राधिकरणका सहायक कम्पनीबाट 54,27,000 युनिट, निजी क्षेत्रका आयोजनाबाट 97,57,000 युनिट गरी 2,90,86,000 युनिट विद्युत आपूर्ति भएको थियो। सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन महासंघले माग गरेको छ। केन्द्र र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्र घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको ठहर छ। त्यसैगरी सामुदायिक वनमा तेह्रो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघले जनाएको छ। सरकारले वन ऐन 2076 को आधारमा नियमावली नबनाइकन त्यसको विरुद्धमा संविधानको विरुद्धमा वन ऐन 2076 को विरुद्धमा नियमावलीहरू ड्राफ्ट गरेर सरकारले अगाडि बढायो। त्यसैगरी संरक्षित क्षेत्रहरू विस्तार गर्दै जाने, जहाँ चाहिँ निकुञ्जहरू विस्तार भएका छन्, आरक्षीहरू विस्तार भएको छ, त्यो ठाउँमा चाहिँ मानव अधिकारको ग्यारेन्टी भएको छैन। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेह्रो कर खारेज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकाले दोस्रो चरणको आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउन पनि महासंघले माग गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सरकारले सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै पोखरामा कोभिड-19 विरुद्धको खोप केन्द्रमा खोप लगाउनेको भिड बढेको छ। जिल्ला प्रशासन कास्कीले सार्वजनिक स्थानहरूमा कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने सूचना जारी गरेपछि खोप लगाउनेहरूको संख्या बढेको हो। खोप लगाउनेहरू दिनभर खोप केन्द्र भन्दा बाहिर सडकसम्मै लाइन लागेको छ। खोप लगाउनेहरूमा पहिलो मात्रा लगाउनेहरूको संख्या उल्लेख्य छ। पोखराका विभिन्न 6 स्थानमा खोप केन्द्र तोकिएको छ। नेपालमा थप 5,087 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 13,474 जनाको पीसीआर र 7,086 जनाको एन्टिजेन परीक्षण गर्दा 5,087 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 306 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,613 पुगेको छ। देशभर 18,235 जना कोरोनाका सक्रिय संक्रमित छन्। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,607 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँमा 1,913, ललितपुरमा 377 र भक्तपुरमा 317 संक्रमित थपिएका छन्।
अब आर्थिक समाचार। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 165.28 अङ्कले बढेको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन परिसूचक 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार उकालो लाग्दा 1 दिन भने गिरावट आएको छ। साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 165.28 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 167.97 अङ्कले बढेको नेप्से परिसूचक यो साता 165.28 अङ्कले बढेको हो। तर गत साताको भन्दा यो साता नेप्से परिसूचक 2 अङ्कले गिरावट आएको छ। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढ्दै गएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा उच्च अङ्कले बढेको थियो। जुन दिन नेप्से परिसूचक 73.01 अङ्कले बढेर 2765.47 बिन्दुमा पुगेको थियो। त्यस्तै ठूला कम्पनीको मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स 13.21 अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स 5.07 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.56 अङ्कले बढेको थियो। आइतबार कारोबारमा आएका 239 कम्पनीको 1,50,58,000 किता शेयर 7 अर्ब 10 करोड 18 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबार पनि नेप्से परिसूचक वृद्धिमा निरन्तरता पाएको थियो। उक्त दिन नेप्से परिसूचक 19.43 अङ्कले बढेर 2784.95 बिन्दुमा पुगेको थियो। सोमबारको कारोबारमा आएका 236 कम्पनीको 1,42,88,000 किता शेयर 7 अर्ब 12 करोड 34,24,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार पनि नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको थियो। त्यस्तै यस दिन ठूला कम्पनी मूल्य मापक सेन्सिटिभ इन्डेक्स 6.34 अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स 3.62 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 2.24 अङ्कले बढेको थियो। मंगलबार कारोबारमा आएका 232 कम्पनीको 1,19,70,000 किता शेयर 6 अर्ब 72 करोड 45,26,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। बुधबार भने सातामा 3 दिनको कारोबारमा निरन्तर उकालो लागिरहेको नेप्सेमा 30.51 अङ्कले घटेर 2803.62 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.04 अङ्क, फ्लोट इन्डेक्स 1.86 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.17 अङ्कले घटेको थियो। बुधबार कारोबारमा आएका 229 कम्पनीको 1,61,47,000 किता शेयर 8 अर्ब 3 करोड 32,12,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्से घटे पनि बुधबारको कारोबार रकम भने 8 अर्ब माथि नागेको थियो। त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहीबार भने बजार बढेको थियो। बिहीबार नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेको थियो। ठूला कम्पनीको मूल्य मापक सेन्सिटिभ इन्डेक्स पनि 8.94 अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स 4.09 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.34 अङ्कले बढेको थियो। बिहीबार कारोबारमा आएका 224 कम्पनीको 1,18,34,000 किता शेयर 6 अर्ब 66 करोड 97,48,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 2 खर्ब 36 अर्ब 2 करोड रुपैयाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपैयाँले बढेको छ। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 38 खर्ब 3 अर्ब 34 करोड रुपैयाँ रहेको थियो। यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपैयाँ सम्पत्ति बढेर 40 खर्ब 37 अर्ब 12 करोड रुपैयाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन 2.5 लाख जनाभन्दा बढीमा कोभिड संक्रमितको पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयले 24 घण्टामा 2,64,202 जनामा संक्रमण देखिएको जनाएको छ। यही अवधिमा 315 जनाको ज्यान गएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि भएका मध्ये 5,753 जनामा नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ। यही अवधिमा 1,09,345 जना संक्रमणबाट मुक्त भएका छन्।
भारतमा 12 लाखभन्दा बढी संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै एकै दिनमा 73 लाखभन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। अहिलेसम्म 1 अर्ब 55 करोड जनालाई खोप लगाइएको त्यहाँको मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गर्दै प्रतियोगितामा दोस्रो जित निकालेको छ। समूह एमा दोस्रो स्थानमा रहेको आर्मीको 4 खेलबाट 5 अङ्क भएको छ। सुदूरपश्चिमले दिएको कमजोर स्कोरमा संघर्षपूर्ण जित निकाल्ने क्रममा आर्मीका लागि विक्रम सोबले अलराउन्डर प्रदर्शन गर्नुभएको थियो। शुक्रबार मूलपानी मैदानमा भएको खेलमा सुदूरपश्चिमले आर्मीलाई जितका लागि 116 रनको लक्ष्य दिएको थियो। जवाफमा आर्मीले उक्त लक्ष्य 20 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 115 रनमा समेट्यो। खडक बोहराले 37 रन बनाउँदा बसन्त कार्कीले 34 रन बनाउनु भयो। त्यस्तै अर्जुन साउदले 15 रन बनाउनु भएको थियो। अन्य कुनै पनि खेलाडीले दोहोरो रनको स्कोर बनाउन सकेनन्। सुदूरपश्चिमलाई सस्तैमा समेट्ने क्रममा विक्रम सोबले 4 ओभरमा 8 रन खर्चिएर 6 विकेट हात पार्नु भएको थियो। 116 रनको लक्ष्य पछ्याएको आर्मीका लागि विक्रम नायक साबित हुनुभयो। उहाँले अन्तिमसम्म टिमलाई जितका लागि सहयोग गर्नुभयो। सोबले 22 बलमा 29 रनको अभिजित इनिङ खेल्नु भएको थियो। उहाँले ओपनर हरि चौहानले 33 रन बनाउँदा भीष्म सार्कीले 13 रन बनाउनु भयो। यसैगरी कुशल मल्लले 11 रन जोड्नुभयो। शाहाब आलम 6 बलमा 12 रन बनाउँदै क्रिजमा अभिजित रहेसँगै सुदूरपश्चिमका आदित्य महताले 4 विकेट हात पार्नुभयो। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव बढेसँगै देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। देशका पहाडी तथा तराईका केही भूभागहरूमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आगामी जेठ 5 गते भित्र पदाधिकारी चुनिने गरी स्थानीय चुनाव गराउन दलहरूको माग। वैशाख 14 र 22 गते चुनाव गर्न निर्वाचन आयोगको प्रस्ताव। स्थानीय तहको निर्वाचन सरकारले धकेल्न खोजेको एमालेका उपमहासचिव ग्यावालीको आरोप। ललितपुरको विषयमा भारतसँग वार्ता गर्नुपर्ने भनाई।
सातामा नेप्से परिसूचक 165.28 अङ्कले वृद्धि, गत साता भन्दा नेप्से परिसूचक 2 अङ्कले गिरावट। भारतमा 24 घण्टाभित्र 2 लाख भन्दा बढी कोभिडका संक्रमित, एकै दिनमा 73 लाखलाई खोप लगाइयो। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीद्वारा सुदूरपश्चिम 3 विकेटले पराजित, जितसँगै आर्मी समूह A को दोस्रो स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।